आउने क्रममा हामी परबाट घरबाटै रिजर्भ गरेर आयौँ बोर्डरसम्म। हजुर यहाँ पनि मैले एउटा कन्ट्याक्ट गरेँ यहाँको स्थानीय सरकारसँग, स्थानीय फेरि वार्ड कार्यालयका अध्यक्षसँग। त्यो चाहिँ म बोर्डरमा आइसकेपछि मैले के भने मलाई लिन आइसकेको छ मेरो वार्डबाट, मेरो पालिकाबाट भनेपछि कहाँ मोरङ भनेपछि त्यो अनुसार उसले कहाँ छ त्यस बोलाउनुहोस् भनेपछि बोर्डरमा बोलाएपछि हाम्रो नाम एड गरेपछि क्वारेन्टाइनमा बस्नुपर्छ भने साथीले भनेपछि त्यही अनुसार हामी साविक टाँगेदेखिको सूर्यमुखी प्राविमा हामी बस्यौँ। जुन उता देख्छु क्वारेन्टाइनमा हाम्रोतिर त अब व्यवस्थित थुप्रै अरू पनि आएको छ चेन्नई बेङ्गलोरबाट, त गाउँघरमै भए तापनि के व्यवस्थापन ठ्याक्कै बुदागतमा भन्दै सक्नुहुन्छ? त्यहाँ के छ भन्दाखेरि जस्तो उनीहरू आउँछन्, आउनुभन्दा पहिला नै अब त्यो सफा गरेर मजाले उनीहरू बस्ने ठाउँहरू के हुन्छ त्यहाँ? बेडसिटहरूको व्यवस्था, बेडसिटहरू छ होइन, सबै पानीको सुविधा, टोइलेट, खानेकुराहरू सबै व्यवस्थित, ग्यासहरू सबै दिएको, झुलसुल सबै होइन, सञ्चारको पनि व्यवस्था छ, एकदमै वाइफाई हुन्छ उता चाहिँ। खाना के त होला नि त आफ्नो वार्डमा आफ्नै वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ, आफ्नै मान्छे साथीभाइ सबै आफ्नो त्यो हुन्छ कि बा भन्दै मैले चाहिँ व्यवस्थापन राम्रै हुन्छ होला, खानादानाको व्यवस्था हुन्छ भने सोच्नु पर्छ। पुरै अब खाना पानी सादा खाना पनि छ तर त्यो आएन। प्लस त्यहाँनिर पानीहरू पनि मैले मागी खाएँ, केटाकेटीलाई पानी ल्याइदिउ न हौ तिर्खा लाग्यो भनेर होइन। जस्तो पिसिआर चेक गर्दाखेरि पोजिटिभ देखाउने कतिको शङ्का भयो? त्यो पनि भयो। प्लस ती बाहेक हामीले आफै सफा गरेर यो जम्मै यहाँ भएको ग्यासहरू मेरो हाँडा भाँडा यो घरै रित्त गरेर अटोमा ओसार्नु लाएर 11 दिन चाहिँ हामी बस्यौँ। तर एउटै कुरो राम्रो त्यहाँमाथि के पायो भन्दाखेरि चाहिँ छरछिमेक चाहिँ एकदमै राम्रो है। टाढैबाट उहाँहरूले सोसियल डिस्टेन्स राखेर भए पनि हामीलाई छरछिमेकले चाहिँ कमी हुनु दिएनै भन्नुपर्छ। खानाको व्यवस्थापन चाहिँ के चाहिँ भयो भने 11 दिनको बादमा 22 किलो चामल र 2 टन नुन ल्याइदिएको बात त्यति नै हो। 11 दिनको बादमा भनेपछि 11 दिन पछाडि चाहिँ कि अगाडि ल्याइदिनु भयो? आउने दिनमा डर त अब आफूलाई के अरे उ छ भन्ने चाहिँ अब यो के अरे कोरोना छ भन्ने अब त्यो टाढोबाट आएको छ कि भन्ने आफूलाई पनि डर त हुन्छ, छ कि भन्ने त लागेको छ मनमा त लाग्यो। अब हामी जस्तोहरूको लागि त त्यही हुन्छ, टाइम पास चाहिँ चाहिन्छ हामीहरूलाई। हजुर यो त हुन्छ। हजुर अब हामी त्यत्रो होला टाइम पास चाहिँ चाहिन्छ, तर त्यति बेला चाहिँ के भयो भन्दा चाहिँ त्यो हामीले पठाएको पैसा नै थाप्दैन रहेछ। पैसा त्यस्तोहरू भएर गरेर ओके। त्यहाँदेखि चाहिँ अब के हो इन्टरनेट बिना कतिको बस्नु भएको थियो योभन्दा अगाडि? त्यही हो, यहाँनिर अब नेट थिएन, हाम्रो पैसाहरू पनि थाप्नु मानेन, रिचार्ज पठाउँदाखेरि कसैले टाइपको ट्रिट गर्दैथ्यो हामीलाई, कोरोनै लागेको जस्तो। अब सबैजना हामी आएको दिन अनुसार भाग्यो सबैजना हो। छेउमा कोही परेन नि? स्थानीय सरकारले निश्चित, स्थानीय सरकार वाडाकाले स्थान निश्चित क्वारेन्टाइन तोकिदियोस् भनेपछि व्यवस्था फितुलो भयो भन्ने कुरा, व्यवस्था फितुलो भयो। नमस्कार दर्शकबिनीहरूलाई स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। आज हामीसँग तपाईँहरूलाई विशेष व्यक्तिहरूसँग कुराकानी गर्न लागेको छु। विशेष यो अहिले संसारै हल्लाउने, संसारै तहल्का मचाउने कोभिड-19 को कारणले गर्दाखेरि क्वारेन्टाइनमा धेरै नेपाली दाजुभाइ अथवा विश्वभरि नै मानिसहरू बसेका छन् सुरक्षित रहनलाई। ओके, ती मध्ये यहाँ हामीसँग 5 जना व्यक्तित्वहरू हुनुहुन्छ जो इन्डिया भारतको दार्जिलिङबाट केही समय अगाडि नेपाल आउने क्रममा उहाँलाई क्वारेन्टाइनमा लगभग 10-11 दिनसम्म राखिएको थियो। उहाँहरूको के तिता मिठा अनुभवहरू छन् हामी उहाँहरूसँग कुराकानी गरेछौँ र उहाँहरूको सुझाव दिनुपर्ने केही छ भने त्यो बुदागत रूपमा हामी सुझाव पनि उहाँ लिन्छौँ। सरकार पक्षबाट के परिवर्तनहरू चेन्जेसहरू ल्याउनुपर्छ सिस्टमहरूमा भन्ने कुरा पनि हामी त्यो उहाँहरूसँग कुराकानी गर्नेछौँ, उहाँबाट लिने नै छौँ। उहाँहरू हुनुहुन्छ विशेष गरी मिक्लाजुङ एकाडेमी बोर्डिङ स्कुलका प्रिन्सिपल अनि संस्थापकहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ। उहाँहरू सबैजना एज अ फ्यामिली अफ मिक्लाजुङ एकाडेमी हो। अनि त्यसो कारणले गर्दाखेरि उहाँहरूसँग हामी उहाँको तिता मिठा एक्सपिरियन्सहरूको विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ सबैलाई एकैचोटि। नमस्कार। हजुर, तपाईँहरू इन्डिया भारतको दार्जिलिङबाट आउनुभयो, कहिले आउनुभयो? हामी इन्डियाको दार्जिलिङबाट यो जेठ कति हो 20 गते बिहिबारको दिन हामी आयौँ।
ओके बिहीबारको दिन आउनुभयो ए मङ्गलबार तपाईँहरू सुरुबाटै कुरा गरौँ तपाईँहरू आउँदाखेरि कत्तिका गाह्रा अप्ठ्यारा सहज के कस्तो प्रोसेसहरू तपाईँले प्रक्रियाहरू पुरा गर्दै आउनुभयो यहाँसम्म आउने क्रममा हामी परबाट घरबाटै रिजर्भ गरेर आयौँ बोर्डरसम्म हजुर यहाँ पनि मैले एउटा कन्ट्याक्ट गरेँ यहाँको स्थानीय सरकारसँग स्थानीय फेरि वार्ड कार्यालयका अध्यक्षसँग यहाँबाट के गर्नुपर्छ भन्दाखेरि यहाँबाट जुन गाउँपालिकाले चाहिँ एउटा पास पठाएपछि सहज हुन्छ त्यस्तै यहाँबाट मैले अब त्यो अनुसार मेरो साथी त्यो गाडी भएको साथी त्यही गाडी साथी भएकोले यहाँ बोलाएर लु त्यहाँ गाउँपालिकामा जानु पास दिन्छ पास लिएर आयो यहाँबाट मैले हिँडेँ भनेपछि हामी माथिमा आयौँ त्यो चाहिँ म बोर्डरमा आइसकेपछि मैले के भने मलाई लिन आइसकेको छ मेरो वार्डबाट मेरो पालिकाबाट भनेपछि कहाँ मोरङ भनेपछि त्यो अनुसार उसले कहाँ छ त्यस बोलाउनुहोस् भनेपछि बोर्डरमा बोलाएपछि हाम्रो नाम एड गरेपछि त्यो अनुसार सहज तरिकाले गाउँपालिकाले खर्च त उठाएन होला पक्कै तपाईँले यहाँ आउँदाखेरि क्वारेन्टाइनमा तपाईँहरूलाई मिक्लाजुङ वडा नम्बर 3 अथवा साबिक टाँडी 2 को सूर्यमुखी प्राथमिक विद्यालयमा राखियो होइन र त्यहाँको के छ आउँदाखेरि तपाईँको व्यवस्थापन थियो तपाईँ जसलाई भन्न मन लाग्छ त्यहाँको व्यवस्थापन विषय भनिदिनुहोस् कस्तो थियो व्यवस्थापन तपाईँले कस्तो दिनुभयो तपाईँको फरक आँखाले सबैले भनिदिनुहोस् न मैले चाहिँ सबभन्दा पहिले आफै होम क्वारेन्टाइनमा बसेर सोच गरेको थिएँ तर अब यहाँ सामाजिक हिसाबले गर्दा तपाईँ चाहिँ अब घरमा नबस्ने मेरो घर यो खाली थियो ब्ल्याङ्कै थियो आफूले ताला लगाएर सेपरेटै थियो र पनि के भन्यो भने साथीभाइले सामाजिक हिसाबले तपाईँले क्वारेन्टाइनमा बस्नुपर्छ भनेर साथीले भनेपछि म त्यही अनुसार हामी साबिक टाँडी 2 को सूर्यमुखी प्राविमा हामी बस्यौँ र त्यहाँ अब लगेर जाँदै त्यहाँ केही अब व्यवस्थापन थिएन भन्नु सिधै कुरो त्यस्तै लाग्यो हामी गयौँ गएपछि त्यहाँ तपाईँले चाहिँ कस्तो सोच्नु भएको थियो अलिकति भनिदिनुहोस् त म मेरो अनुभव भन्छु यहाँ सरको भन्दा नि सिधै भन्दामा हामी प्राय सबै दार्जिलिङकै भयो उहाँ सर चाहिँ यहाँको हुनुभयो बे गरेर तपाईँ यहाँ आउनुभयो अब तपाईँ यहीँकै हुनुभयो अब अहिले यहाँको तर मेरो मन त उतै हो नि त किन मैले हुर्केर गएको र त्यही खोजिराख्छु नि त होइन मेरो मनले त सुविधाहरू के अनि मैले जुन उता देख्छु क्वारेन्टाइनमा हाम्रोतिर त अब व्यवस्थित थुप्रै अरू पनि आएको छ चेन्नई बेङ्गलोरबाट त गाउँघरमै भए तापनि गाउँलेहरूले यहाँ त्यहाँको अलिक समाजसेवी भाइहरूले व्यवस्था चाहिँ राम्रो मिलाएर राखेको यहाँ मेरोमा भिडियोहरू पनि छ है फेरि उनीहरूको कसरी ल्यायो के भन्यो त्यस्तोहरू देखेँ आउँदाखेरि पनि सबै सुख सुविधा तर अब जुन हामी यहाँनिर आएँ म सिधै मेरो एक्सपिरियन्स चाहिँ तितै हो किनभने गलेर आएँ म एउटा लेडिज मान्छे प्लस म शारीरिक कमजोरी पनि हो अब घरदेखि हामी अब गलेर अब पानी चिया ब्रेड अलिकति भनिदिनु थियो दार्जिलिङमा भएको क्वारेन्टाइनमा चाहिँ के व्यवस्थापन ठ्याक्कै बुदागतमा भनिदिनु सक्नुहुन्छ त्यहाँ के छ भन्दाखेरि जस्तो उनीहरू आउनुभन्दा पहिला नै अब त्यो सफा गरेर मजाले उनीहरू बस्ने ठाउँहरू के हुन्छ त्यहाँ बेडसिटहरूको व्यवस्था बेडसिटहरू छ होइन सबै पानीको सुविधा टोइलेट खानेकुराहरू सबै व्यवस्थित ग्यासहरू सबै दिएको झुलसुल सबै होइन सञ्चारको पनि व्यवस्था छ एकदमै वाइफाई हुन्छ उता चाहिँ ओके ओके भनेपछि यहाँ चाहिँ के थियो त भनिदिनुहोस् न त्यही मैले फिल गरेर आएँ मैले सरलाई बाटोमा भने पनि सर म त भोकहरू पनि लाग्यो यो नानीले पनि बाटैभरि पानी माग्यो तर दिएनौँ हामी एकदमै जोगेर ग्लोभ्स र मास्क हामीले खोल्दैनौँ यो रुँदै आउँदा नदिकन यहाँ डाइरेक्ट आयौँ तपाईँको छोरालाई 4:30 बजे 5 बजे आइसक्यौँ अनि बाटोमा पनि भने खानाहरू के हुन्छ हामीलाई त यत्रो टिचर ल्याएको छौँ हाम्रो जिम्मामा यो त अब हाम्रो रिस्कमा हो नि त यस्तोको बेला खाना के त होला नि त आफ्नो वार्डमा अब आफ्नै वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ आफ्नै मान्छे साथीभाइ सबै आफ्नो त्यो हुन्छ कि बा भन्दै मैले चाहिँ व्यवस्थापन राम्रै हुन्छ होला खानादानाको व्यवस्था हुन्छ भन्ने सोच्नु भएको छ पुरै अब खाना पानी अब सादा खाना पनि छ तर त्यो आएन प्लस त्यहाँनिर पानीहरू पनि मैले मागी खाएँ केटाकेटीलाई पानी ल्याइदिउ न तिर्खा लाग्यो भनेर होइन सबै सफाहरू भएर खाएँ खाना चाहिँ धन्ना मलाई त्यही डाउट थियो अब भोकै चाहिँ हुन्छु मला भनेर घरबाट हामीले खाना ल्याएको थियौँ ब्रेडहरू चियाहरू पानी सब बोइल गरेर ल्याएको थियौँ लगभग त्यो सफा गरेर हाम्रो यहाँबाट सबै सामानहरू यो के अरे बेड ढाक्नु हुँदैन बेडसिट 4वटा गाविसको है
4वटा प्रोफाइल 4वटा नेट ओके 4वटामा एउटा नेट चाहिँ हाम्रो मूल घरको भयो सरको घरको र एउटा ढस्ना त्यो चाहिँ उहाँहरूलाई रिटर्न गरिदिए 3वटा नेट 4वटा सिरानी त्यति चाहिँ थियो हाम्रो घरमा बस्दा र होइन क्वारेन्टाइनमा त्यो कोरोना सङ्क्रमण छ कि भन्ने शङ्का तपाईँलाई डर भयो कि भएन अलिकति हुन्छ नि ओहो मलाई पोजिटिभ देखाउनु हो कि जस्तो पिसिआर चेक गर्दाखेरि पोजिटिभ देखाउनु हो कि कतिको शङ्का भयो त्यो पनि भयो प्लस ती बाहेक हामीले आफै सफा गरेर यो जम्मै यहाँ भएको ग्यासहरू मेरो हाँडा भाँडा यो घरै रित्त गरेर अटोमा ओसार्नु लाएर 11 दिन चाहिँ हामी बस्यौँ तर एउटै कुरो राम्रो त्यहाँमाथि के पायो भन्दाखेरि चाहिँ छरछिमेक चाहिँ एकदमै राम्रो है टाढैबाट उहाँहरूले सोसियल डिस्टेन्स राखेर भए पनि हामीलाई छरछिमेकले चाहिँ कमी हुनु दिएनै भन्नुपर्छ कस्तो कस्तो सहायताहरू पुर्याउनु कोहीले सब्जी ल्याइदिने कोहीले के भन्छ प्याज लसुनहरू ल्याइदिने फ्रुट्सहरू ल्याइदिइराख्ने हुन्छ नि अब त्यस्तोको कमी भएन दालहरू ल्याइदिने त्यो चाहिँ थियो होइन पानीको पनि राम्रै व्यवस्था थियो झुट बोल्नु हुँदैन तर अरू युज गर्ने सामान हुन्छ नि अब साबुनहरू ह्यान्डवासहरू भयो यो सेनिटाइजरहरू भयो मास्कहरू भयो यो सबै सानो सानो त्यस्तो चाहिँ हामी सबैले नै गरेर आफै सेल्फ गरेर तपाईले जाँदाखेरि सरसफाइसम्म भएको थिएन खानाको त पुरै छोडेर आफै मैले नै गरेर त्यहाँ वरिपरिकोले देखेको छ अनुमिसले के गर्नुहुन्थ्यो त्यहाँ भनेर कम्पाउन्ड चाहिँ सफा नै थियो भन्नुपर्छ जस तपाईहरु क्वारेन्टाइनबाट मुक्त हुनुभयो सबैको नेगेटिभ नै आयो हैन त ओके पोजिटिभ आएको भए तपाईहरु यहाँ हुनुहुन्थ्यो अभियसली हैन मरि गएको थियो के हुने हो भनेर हो त्यता मिठो एक्सपिरियन्सहरु छन् किनभने फिलिङ चाहिँ हुँदो रहेछ क्या चेक भनेपछि चेक त के हो नि भने आफ्नो भित्र भयो नि भाइ पुरै हामी त बेहोस थियौँ नि खानाको व्यवस्थापन चाहिँ के चाहिँ भयो भने 11 दिनको बादमा 22 किलो चामल र 2 टन ल्याइदिएको बात त्यति नै हो 11 दिनको बादमा भनेपछि 11 दिन पछाडी चाहिँ कि अगाडि ल्याइदिनु भयो 11 दिन आउने दिनमा हामीलाई थाहा भएन त्यो दिन अब सबै सिद्धि यहाँ लगेको अनि के छ भने मैले सोधेँ क्या अब छैन भने त ल्याउनु पर्यो नि त ए चामलहरुको व्यवस्थापन तपाईहरुलाई गरिएन सुरुमा गरिएँ 11 दिन जुन तपाईको लास्ट डेज अफ क्वारेन्टाइन लास्टमा मात्रै तपाईहरुलाई चामल उपलब्ध गराइयो हाम्रो 8 दिनको बीचमा पिसिआर चेकको लागि चेक आइसकेको थियो चामल सिद्धियो अझै बस्नु पर्यो भने कसो के निक्ल्यो भने फेरि बस्नुपर्ने अवस्था भन्ने कुरा पनि बुझियो त्यसले गर्दा त चामल त रेडी बनाउनु पर्यो राति खोजेर त हुँदैन एकजनाको पोजिटिभ देख्ने बित्तिकै अरु फेरि थप बस्नु पर्यो त्यो कुरा आएपछि चाहिँ ल छैन ल भाइलाई बोलाएर चामल ल्याएर दोकानबाट के अब गाउँपालिकाले चाहिँ कुरैले पाउँदैन भने त बोकै बस्ने कुरा आएन लास्टमा 11 केजी चामल र 1 पोका नुन सोध्नु भयो नि त त्यो कुरा 25 किलो चामल र 2 पोका नुन अहिले त्यसले काम दिइरहेछ खै छोडौ पहिला अब सापटी जस्तो के भन्छ ऐचो पैचो चला जस्तो भएछ हैन यता हजुरको एक्सपिरियन्स भन्नु तपाई इन्डियाको नागरिक हुनुहुन्छ हैन भारतीय नागरिक नै हुनुहुन्छ अनि कति लामो समयदेखि हजुर यहाँ टिचिङ गर्दै हुनुहुन्छ कि फर्स्ट टाइम आउनुभयो यहाँ 5 वर्षदेखि यहाँ बसिरहेको छु ए 5 वर्षदेखि यहाँ तपाई टिचिङ गर्दै हुनुहुन्छ अन्त अब फर्स्ट टाइम मैले पनि यो एक्सपिरियन्स चाहिँ नि फर्स्ट टाइम क्वारेन्टाइन कस्तो हुन्छ भनेर अनि कोरोना कोभिड-19 नै फर्स्ट टाइम हो कोरोना पछि कोभिड-19 फर्स्ट टाइम हो त्यसैले फर्स्ट टाइम र त त्यो गरियो हाम्रो सबै टेस्ट पनि भयो कति उमेर भयो हजुरको चाहिँ मेरो त अहिले एक्चुअल एज त मेरो 72 मा जाँदैछु ए 72 मा जाँदै हुन्छ है ओके अनि 72 मा पनि पढाउँदै हुन्छ है यहाँ चाहिँ मेरो हुन्छ भान्जी हजुर हुनुहुन्छ उहाँलाई हेल्प गर्नु म आफ्नो हेल्प पनि हो फेरि आफूले गरेको अनुभव त अलिकति बाँड्यौँ गरेको अब अलिकति लिएको शिक्षा चाहिँ अलिकति नानीहरू दिइराख्ने एउटा पछि एउटा धर्म हुन्छ एउटा म पनि अलिक फ्रेस बसिरहेको हुन्छ नि त भनेको मैले ठिक छ हजुरको यो शिक्षण पेसा छ अगाडि बढाउनुहोस् किनभने तपाईसँग ताकत भइन्छ तपाईले बढाउन सक्नुहुन्छ ओके भनेपछि क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ हैन तपाईलाई कस्तो महसुस भयो कतिको डर लाग्यो कतिको चाहिँ हुन्छ नि अप्ठ्यारो महसुस भयो के छ अलिकति भनिदिनुस् न तिता मिठा डर त अब आफूलाई के अरे छ भन्ने चाहिँ अब यो के अरे कोरोना छ भन्ने अब त्यो टाढोबाट आएको छ कि भन्ने आफूलाई पनि डर त हुन्छ छ कि भन्ने त लागेको छ मनमा त लाग्यो तर लास्टमा हाम्रो जाँच भयो जाँच गर्दा के अरे गएपछि नेगेटिभ पाउँदा चाहिँ म ढुक्क भएँ ए नेगेटिभ पाउँदा ढुक्क भयो सरर हुनुहुन्छ उहाँहरूको पनि हामी अलिकति कुरा गरौँ होइन तपाईँको
चाहिँ के अब इन्डियाबाटै आउनुभयो होइन कति वर्ष यता काम गर्दै हुनुहुन्छ तपाईँ यहाँ मिक्लाचुङ एकाडेमीमा 2 साल भइसक्यो है 2 साल भयो यता पढाउँदै हुनुहुन्छ होइन अनि तपाईँको के छ अनुभव अलिकति के सजेस्ट पनि गर्न चाहनुहुन्छ कि सरकारलाई क्वारेन्टाइनको बारेमा के क्वारेन्टाइनको विषयमा एक्सपिरियन्स क्वारेन्टाइनको एक्सपिरियन्स छ अब हामी जस्तोहरूको लागि त त्यही हुन्छ टाइम पास चाहिँ चाहिन्छ हामीहरूलाई हजुर युथ हुनुहुन्छ हजुर अब हामी जत्रो होला टाइम पास चाहिँ चाहिन्छ तर त्यति बेला चाहिँ के भयो भन्दा चाहिँ अब ल्याक अफ वाइफाई त्यहाँनिर वाइफाईहरू थिएन के थिएन त्यसले गर्दा चाहिँ फेरि रिचार्ज हाल्छु भन्दा पनि हो त इन्डियाबाट आएको मान्छेहरूको उनीहरूले दिएको पैसा मान्दैन रहेछ त्यसले गर्दा पुरै त्यो अप्ठ्यारो भयो ए भनेपछि रिचार्ज किन्न पनि तपाईँलाई सम्भव भएन क्वारेन्टाइनमा बसिन्जेलसम्म इन्डियाका भनेर मान्छेले त्यो हामीले पठाएको पैसा नै थाप्दैन रहेछ ए पैसा त्यस्तो भएर गरेर ओके त्यहाँदेखि चाहिँ अब के हो इन्टरनेट बिना कतिको बस्नु भएको थियो योभन्दा अगाडि इन्टरनेट बिना त बस्दै बस्दिनँ हामी तर इन्टरनेट बिना 11 दिनसम्म बस्दाखेरि निकै अस्पट जस्तो हुन्छ नि जिन्दगीमा कहिले नभए जस्तो भयो कि कहिलेकाहीँ यस्तो पनि गर्नु भएको थियो कुनै पनि कारणले जस्तो पहिला गरेको थिएँ फोनहरू देखेको बेला गरेको बेला तर अहिले यो टाइममा चाहिँ अब यो सिचुएसनमा चाहिँ उताबाट भर्खर आइरहेको बेला घरतिर पनि कल गर्नु चाहियो गर्यो घरकोसित पनि कन्ट्याक्टमा हुनु पर्यो गर्नु पर्यो तर त्योहरू पनि नपाउँदा चाहिँ ओके भनेपछि तिता मिठा अनुभव वाइफाई चलाउनु पाएन भने तपाईँको गुनासो छ त्यो त हो त्यो बाध्यता परिस्थिति आयो होइन त्यो सबैले अब सबै कुराको व्यवस्था पनि भएन हाम्रो सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हेल्थलाई कसरी सेक्योर गर्ने भन्ने कुरा अब यता हाम्रो अर्का शिक्षक हुनुहुन्छ उहाँ पनि यङ हुनुहुन्छ एकदमै उहाँसँग कुरा कति वर्षदेखि यता तपाईँ मिक्लाचुङ एकाडेमीमा टिचिङ गर्दै हुनुहुन्छ लास्ट इयरदेखि भनेपछि अब 1 इयर कम्प्लिट भइसक्यो है ओके तपाईँको अनुभव के छ त यहाँ हुन्छ नि क्वारेन्टाइनमा बस्नुभयो तपाईँलाई कस्तो लाग्यो उहाँको वाइफाई गुनासो रहेछ होइन तपाईँको अर्को के छ गुनासोहरू त्यही हो यहाँनिर अब नेट थिएन हाम्रो त्यो पैसाहरू पनि थाप्नु मानेन रिचार्ज पठाउँदाखेरि पनि कसैले ल्याइदिनु मानेन अनि पेसेन्ट टाइपको ट्रिट गर्दै थियो हामीलाई कोरोनै लागेको जस्तो त्यसपछि अब सबैजना हामी आएको दिन अनुसार भाग्यो सबैजना हो छेउमा कोही परेन नि त्यो अब सोसियल डिस्टेन्स त गर्नुपर्छ तर अब साह्रै गर्दै थियो सोसियल डिस्टेन्स राख्नुपर्छ तर अति गऱ्यो भन्ने कुरा साह्रै गऱ्यो अनि बस्दा चाहिँ के गरेर बस्नुभयो ठ्याक्कै तपाईँहरू नि सुतेरै बस्दा बस्नु भएन होला किनभने 24 घन्टा निन्द्रा लाग्दैन होइन के गरेर बस्नुभयो त्यही गिटारहरू बजाउँदै गर्दै बस्दै गिटार बजाउँदै गाउँदै बस्नुभयो झन् गिटार चाहिँ तपाईँहरूसँग थियो लुडोहरू खेल्दै हामी आफैले म्यानेज गरेको थियो नि त त्यस्तोहरू लुडोहरू खेल्नु लुडोहरू आफै म्यानेज गरेको थियो गिटारहरू भाइहरूको थियो त्यो हामीले मगाएर गऱ्यौँ यस्तै पक्कै पनि के भन्छ त्यो दुःख रसको गीतहरू गाउनु भयो कि रमाइलो कस्तो गाउनुभयो हुन्छ नि त्यो दुःख लाग्ने खालको गीतहरू हुन्छ नि अलिकति पीडा भएको गीतहरू गाउनुभयो कि दुईटै गीत है कस्तो जस्तो हुन्छ नि एउटा नेपालीमा भनाइ छ मर्ने कसैलाई रहर हुँदैन यस्तो कुरा त कति दिमागमा आयो तपाईँको यस्तो लाग्यो त्यो गीत त पुरा सम्झे हामीले सम्झिनु भयो लाग्यो नि भनेपछि कोरोना परीक्षण गर्ने बेलामा चाहिँ आफन्तहरू नजिकका मान्छेहरू निकै सम्झिनु होला तपाईँहरूले होइन ला म यस्तो भयो भने के हुने होला मेरो छोराछोरी होइन कतिको त्यस्तो भयो सबभन्दा धेरै चाहिँ पेरेन्ट्स क्या त आफ्नो बाबा र सबैभन्दा क्लोज चाहिँ बाबा र आमा जसले चाहिँ मेरो नानी चाहिँ अब साह्रै भयो भने पनि छि नगर्ने होइन एक्सेप्ट गर्ने ती बाहेक अरू चाहिँ अब टाढै नै क्या मेरो अनुभवमा फ्यामिली मेम्बर पनि अब यस्तो यिनीहरूलाई चाहिँ कोरोना छ भनेको जस्तै टाढोबाट लट्ठीले चिज दिने जस्तो त्यति साह्रो डिस्टेन्स चाहिँ पायो र त्यो चाहिँ एकदमै अहिलेसम्म त्यो चाहिँ अब हुन्छ नि मनभित्रबाट नजाने खालको चोट परेको खाल्डो पुरिसकेको छैन त्यो चाहिँ छ तर यो सबैलाई हुने हो होइन त्यसो हामीलाई मात्र होइन सबैलाई हुन्छ त्यही त अब तपाईँको आफन्तको फिल आउने होइन त्यो त भइ नै हाल्छ किनभने धेरैजना मान्छेहरू कोरोना सङ्क्रमणमा परेको छन् अब अन्त्यमा जस्तो कतिजना के भन्छन् भने होइन क्वारेन्टाइनमा राख्नु हुँदैन एक्लै हुन्छ के हुन्छ गाह्रो हुन्छ आफ्नो मान्छेलाई म घरमै ल्याउँछु भन्ने छन् कतिजना होइन कतिजना होइन मेरो छोरालाई पनि बाहिर राख्नुपर्छ किनभने के हो उसलाई पनि बाहिर राखौँ भन्ने छ होइन कति सरकार पक्षबाट पनि व्यवस्थापन कमजोर भएको छ कि तपाईँले सजेस्ट कसरी गर्न चाहनुहुन्छ जसले गरे पनि हुन्छ त्यो त अब मलाई पनि खासै सर्वसाधारणलाई कसरी पहिला त सर्वसाधारणलाई नै हो किनभने
हामी पनि त्यसलाई भोगेर आएको र आफ्नोमा पनि कोही त्यसरी कहीँबाट आउँदैछ भने आफूले पनि सोसियल डिस्टेन्स चाहिँ राख्नुपर्ने किनभने आफूलाई मात्रै इन्फेक्सन भयो भने पनि अरूलाई पनि त्यो इन्फेक्सन हुने त पुरै सम्भावना हो नि त र फ्यामिली मेम्बर साथसाथै अब वरिपरिको छरछिमेकलाई पनि त्यस्तो नहोस् होइन एउटै गाउँमा मात्रै भन्दा सबैलाई फैलेर जाने त्यो त एपिडेमिक हो नि त त्यस्तो चाहिँ नहोस् भन्ने र ले अब त्यस्तो फिलिङ्स राख्नु हुँदैछ होइन अब मेरो मान्छे चाहिँ होम क्वारेन्टाइनमै होस् किनभने मेरो चाहिँ के भन्नु मेरो चाहिँ अब सबैसँग ठुलो मान्छेसँग मेरो कन्ट्याक्ट छ होइन त्यसको बल तागतले पनि म यसरी गरेर देखाउँछु भन्ने जस्तो पनि मलाई लाग्यो क्या मेरो अनुभवमा पावरको बेसी ऊ भएको जस्तो मैले देखेँ होइन ग्रुपिजम जे होस् आफ्नो ग्रुप भएको छ रङ हुँदाखेरि पनि सबैले साथ दिएर बसेको जस्तो होइन जसको चाहिँ ग्रुप छैन उहाँहरूलाई चाहिँ राइटमा हुँदाखेरि पनि रङली नै अब हुन्छ नि नेगेटिभली हेरिरहेको जस्तो अब ट्रिट गरेको जस्तो लाग्यो मलाई चाहिँ र जुन त्यो छ मान्छेमा विभेद एकदमै लाग्यो मलाई चाहिँ ग्रुपिजम कुरा गर्नुभयो कि अलिकति तपाईँलाई कसैले हुन्छ नि ग्रुपिजमको प्रभाव तपाईँलाई पर्यो कि हो त्यस्तो परे पनि नपरे पनि मैले मेरोबाट फिलिङ्स अब मैले सुरुमै भने हामी छोरी मान्छे त केही अलिकति असन्तुष्टि हुने हाम्रो हो नि त नेचुरली त्यस्तो हुँदाखेरि त्यो जुन चाहिँ मान्छेमा विभेद आएको जस्तो मेरो फिलिङ भयो नि त्यो चाहिँ भर्सक नआओस् है हाम्रो गाउँलाई अगाडि बढाएर लानु छ भने समान आँखाले सबैलाई हेरौँ समान दृष्टिले सबैलाई हेरौँ यो ऊ पार्टीको ऊ यो पार्टीको ऊ यो जाति ऊ यो जाति होइन ऊ यस्तो ऊ उस्तो भन्ने नहेरौँ हामी सबै मान्छे हो हामी सबैले एउटै भएर चल्यो कसैलाई काखा कसैलाई पाखा गरे जस्तो महसुस भयो त्यो त मलाई 100% भयो किनभने मेरो आँखाको अगाडि थुप्रै देखिसक्यो नि के भयो भन्दिनु अलिकति त्यो अब फेरि त्यस्तो कुरा आयो भने भनौँला होइन अहिले नभनौँ त्यस्तो मात्रै हो मलाई लागेको हाम्रो चाहिँ सुझाव यस्तो गरौँ गभर्नमेन्टलाई सुझाव चाहिँ अब समाजको लागि पनि निश्चित ठाउँ तोकौँ होइन स्थानीय सरकारले निश्चित ठाउँ तोकौँ कसलाई उता कसलाई यता होइन निश्चित ठाउँ तोकौँ त्यस्तो अवस्था समस्या आयो भने त्यो त व्यवस्थापन गरिदिनु पर्यो नि के अरे यहाँ छ के अरे चौकी छ चौकी वडा कार्यालय छ त्यो भएन समाज छ समाजले एउटा एक खालको चाहिँ सर्वदलीय एउटा समिति बनाइदियोस् अब एउटा मान्छेलाई एक दिन एउटा घरमा राख्नु अर्को त्यो को के छ थाहा पाउँदैन उसको त परिवारसँग जो पनि नजिक हुन्छ भरे त्यो इन्फेक्सन यदि रहेछ भने त्यो त उसको परिवार मात्रै न अरू पनि जान्छ त्यसले गर्दा हाम्रो सुझाव चाहिँ एउटा निश्चित ठाउँमा एउटा त्यो व्यवस्थापन गरौँ होइन अब त्यो खालको समस्या स्थानीय सरकारलाई नै छ भने छ नि समाज होइन टेबल टक गर्नु पर्यो नि त समाज बोलाएर आउने ठाउँमा चाहिँ भित्रभित्र काम गर्ने नआउने ठाउँमा चाहिँ जे पाए त्यही देखाएर छैन पैसा छैन यस्तो छ समस्या छ भएन नि त अब त्यत्रो बिल्डिङहरू छ होइन सरकार यो सरकारकै हो नि त त्यो मिल्दैन के देश गरिस किन हामी सबैले ट्याक्स त तिर्दैछौँ नि त भाइ भनेर किन ट्याक्स तिर्नु देश गरी बनाउनु हामीले पाइनामा हाम्रो जाँदैछ मैले त्यो बुझेँ नि त र निश्चित टाइम तोकेको होला होइन क्वारेन्टाइन बस्ने ठाउँ तोकेको होला सबै व्यवस्थापन होला भन्दा यो त अघिको कुरा रिभाइज त भयो त यो कुरा जोडेको जस अब आइन्दा उपरान्त चाहिँ अब हाम्रो चाहिँ के सुझाव गर्न चाहन्छौँ भने स्थानीय सरकारले निश्चित स्थानीय सरकार वडा कार्यालय स्थान निश्चित क्वारेन्टाइन तोकिदियोस् भनेपछि व्यवस्था फितुलो भयो भन्ने कुरा व्यवस्था फितुलो भयो सुधार्नु पर्छ होइन अब हाम्रो त्यहाँ एउटा पश्चिममा घटना पनि घट्यो बिचरा क्वारेन्टाइन बस्ने एकजना कहाँ मुम्बई बेङ्गलोर कहाँबाट आएको होइन त्यस्तो घटनाहरू भयो अब त्यस्तो त त्यो चाहिँ एकदमै नराम्रो दुःख लाग्यो मलाई पनि है जो मान्छे बिमारी थियो त्यो एकजना महिला ऊ एक्लै क्वारेन्टाइनमा बसेको अब त्यहाँ जुन परिचय त्यहाँ हेर्ने त्यो हेल्थको ऊहरू भयो उनीहरू सबैले त्यस्तो अब भिडियो गर्ने त्यो भइरहेको रहेछ त्यस्तो कुराहरू चाहिँ हुनु एकदमै नराम्रो होइन त्यसको लागि चाहिँ गाउँ समाज आफै दरिलो हुनुपर्ने भयो नि त यदि एक्लै राख्दैछ भने गाउँ समाज मिलेर उसलाई सेक्युरिटी दिन् न त किन उसलाई एक्लै टाढो राख्नु कोही यहाँ पनि छ एक्लै कोही लेडिज आएर बसेको छ भन्ने तर त्यस्तो घटना कहिले पनि नहोस् हाम्रो ठाउँमा होइन
यदि त्यस्तो छ लुज छ यो दैलोहरू पक्का छैन झ्याल छैन भने गाउँ समाजले पालो गरेर उसलाई सेक्युरिटी दिँदा राम्रो हो नि त होइन उसको सेफ्टी त्यस्तो खालको चाहिँ नहोस् भन्नु लाग्छ यदि सरकारले हात उठायो भने होइन त्यो चाहिँ एकदमै नराम्रो घटना भयो क्या यहाँनिर ओके ठिक छ व्यवस्थित हुनुपर्छ भन्ने यहाँको सुझाव हो क्वारेन्टाइन निश्चित रूपमा तोकिनुपर्छ निश्चित ठाउँ एउटा तोकिनुपर्छ भन्ने यहाँको सुझावलाई एकदमै सराहनीय छ म भन्न चाहन्छु र यहाँले समय दिनुभयो यहाँको तितामिठा एक्सपिरियन्सहरू सुनाइदिनु भयो यो कुराले परिवर्तन आओस् सर्वसाधारणको सोचमा पनि परिवर्तन आओस् र स्थानीय सरकारले पनि व्यवस्था गर्नुपर्ने नै ठाउँहरूमा आफ्नो लचिलोपनलाई दर्विलो बनाउँदै लाओस् भन्ने हाम्रो पनि शुभकामना छ थ्याङ्क यू सो मच फर यर प्रेसियस टाइम धन्यवाद सबैलाई हवस्